नमस्कार साथीहरू, म राजु पौडेल। सेयर शिक्षा सिकौँ र सिकाउँ भन्ने अभियान अन्तर्गत आज पनि म यो चिसो बिहानीको दिन न्यानो अभिवादन सहित तपाईँहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीले सिकेका कुराहरू, बुझेका कुराहरू, अनुभव गरेका कुराहरू आम सेयर लगानीकर्ताहरू समक्ष बाँड्नुपर्छ भन्ने अभियान अन्तर्गत लामो समयदेखि नेपालको सेयर बजारमा आफूले जानेका र भोगेका कुराहरू मैले बाँड्दै आइराखेको छु। कहिले आर्टिकल लेखेर बाँडेको थिएँ भने आजभोलि म भिडियो बनाएर भिडियो मार्फत आफ्ना कुराहरू सेयर बजारसँग सम्बन्धित ज्ञानहरू बाँड्दै आइराखेको छु र आगामी दिनमा पनि यो कार्यलाई मैले निरन्तरता दिनेछु र धेरै नेपाली जनताहरू समक्ष यो सेयर शिक्षाको ज्ञानलाई पुर्याउनु पर्छ भन्ने मेरो अभियान छ, मेरो उद्देश्य छ। र अहिले पनि नेपालका धेरै शिक्षित वर्गहरू, सभासदहरू, नेताजीहरू, मुख्यमन्त्रीज्यूहरूलाई पनि नेपालको सेयर बजारको बारेमा ज्ञान छैन, ज्ञान रहन्छ भन्ने कुरा अस्तिको एउटा पोखराको कार्यक्रमबाट छर्लङ्ग भएको छ। हाम्रा नेताहरूलाई जबसम्म यो सेयर बजारको महत्वको बारेमा जानकारी हुँदैन, जबसम्म यो सेयर बजारको बजार भनेको देशको आर्थिक मेरुदण्ड हो भन्ने कुराको हाम्रा नेतागणहरूलाई जानकारी हुँदैन, तबसम्म हाम्रो सेयर बजारले फड्को मार्न सक्दैन भन्ने कुराको निर्ग्योलमा म पुगेको छु। त्यसकारण अब हामीले यो सेयर बजारको ज्ञानलाई आम लगानीकर्ताहरू समक्ष पुर्याउनुको साथसाथै हाम्रा नेताहरू, हाम्रा मन्त्रीहरू, हाम्रा मुख्यमन्त्रीहरू, हाम्रा सभासदहरू समक्ष यो ज्ञान पुग्नुपर्ने हुन्छ। साथसाथै नेपालका विभिन्न शहरमा बस्ने शिक्षित वर्गहरू, गाउँमा बस्ने किसानहरू, शिक्षकहरू, कर्मचारीहरू समक्ष यो ज्ञान पुग्नुपर्छ, तब मात्र हाम्रो सेयर बजारको विकास हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण मैले तपाईँहरू समक्ष के अनुरोध गर्दछु भने यस्ता सेयर शिक्षासँग सम्बन्धित ज्ञानहरू आम लगानीकर्ताहरू समक्ष पुर्याउनको लागि, नेपालका दूर दराज गाउँसम्म पुर्याउनको लागि तपाईँहरूले पनि एउटा साथ दिनुहोस्, एउटा इँटामा इँटा थप्ने काम गर्नुहोस्, तब मात्र हाम्रो सेयर बजारको विकास हुन्छ। सेयर बजार भनेको यस्तो क्षेत्र हो जुन क्षेत्रमा जति धेरै लगानीकर्ताहरू आउँछन् त्यति यसको विकास हुन्छ। यहाँ कुनै प्रतिस्पर्धा हुँदैन, यहाँ जति धेरै पसल खुल्यो उति प्रतिस्पर्धा भए जस्तो यहाँ हुने होइन, यहाँ जति धेरै लगानीकर्ता भित्रिन्छन् त्यति धेरै सेयर बजारको विकास हुँदै जान्छ। त्यसकारण मैले हजुरहरूसँग के अनुरोध गर्दछु भने सेयर बजारको विकास गर्नु छ भने हाम्रा नेतागणहरूलाई सेयर शिक्षाको आवश्यकता छ। नेतागणहरूले जबसम्म सेयर शिक्षा पाउन सक्दैनन् तबसम्म नेपालको सेयर बजारको विकासको लागि यिनीहरूले महत्वपूर्ण नीति र कार्यक्रमहरू बनाउन सक्दैनन् भन्ने कुराको निर्गलमा म पुगेको छु। त्यसकारण हामीले अब हाम्रा नेतागणहरूलाई, मन्त्रीज्यूहरूलाई, सभामुखजीहरूलाई, मुख्यमन्त्रीज्यूहरूलाई पनि सेयर शिक्षा दिनुपर्ने आवश्यकता छ। साथसाथै शिक्षित वर्गहरू, जो सेयर बजार भनेको कुन छराको नाम हो त्यो कुरा पनि अवगत छैन, त्यस्ता वर्गहरूले पनि सेयर शिक्षा लिएर सेयरमा लगानी गरेर सजिलैसँग पैसा कमाउने बाटो रोज्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र आज म नेपालको सेयर बजारले अब एउटा नयाँ फड्को मार्दैछ, नेपालको सेयर बजारको लामो बेरिस चक्र पुरा गरेर अब एउटा बुलिस चक्रमा प्रवेश गर्दैछ, नेपालको सेयर बजारले धेरै कुराहरूमा प्रविधिमा पनि विकास गरिराखेको छ, तर अझ पनि जुन गतिमा नेपालको सेयर बजारको प्रविधिमा विकसित हुनुपर्ने थियो, अन्तर्राष्ट्रिय स्तरको प्रविधि भित्रिनु पर्ने थियो, त्यो अनुसारको प्रविधि अहिलेसम्म पनि भित्रिन सकिरहेको छैन। त्यसकारण मैले सेयर बजारसँग सम्बन्धित निकायहरूसँग, अर्थमन्त्रीसँग, नेपाल सरकारसँग के अनुरोध गर्दछु भने नेपालको सेयर बजारलाई विकसित बनाउने हो, अन्तर्राष्ट्रिय स्तरको बनाउने हो, आम लगानीकर्ताको एउटा विश्वासयोग्य बजार बनाउने हो भने नेपालको सेयर बजारलाई अब आधुनिक प्रविधि मैत्रीतर्फ लम्काउनको लागि चाहिने आवश्यक नीति कार्यक्रमहरू, योजनाहरू तुरुन्तै ल्याएर नेपालको सेयर बजारलाई विकसित गर्नुपर्छ भन्ने मेरो अठोट छ, मेरो अभियान छ, मेरो अनुरोध छ। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्दछु भने आज म यो भिडियोमा नेपालको सेयर बजारमा जुन प्रविधिहरूको अहिले विकास भइराखेको छ ती प्रविधि मध्ये नेपालको सिडिएसले ल्याएको मेरो सेयर
सँग सम्बन्धित एप्लिकेसनमा भएका फिचरहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। नेपालको शेयर बजारको प्राथमिक शेयर बजारमा यो मेरो शेयरले एउटा ठुलै छलाङ मारिदिएको छ, प्राथमिक शेयर बजारले ठुलै फड्को मारेको छ। जुन रूपमा प्राथमिक शेयर बजारले फड्को मारेको छ त्यो रूपमा दोस्रो बजारले पनि फड्को मार्ने हो भने नेपालको शेयर बजार धेरै माथि पुग्न सक्ने थियो। अहिले हाइड्रो पावर कम्पनीहरूले दूरदराज गाउँका लगानीकर्ताहरूलाई जनताहरूलाई पनि शेयर दिने कारणले गर्दा अहिले नेपालको प्राथमिक शेयर बजार दूरदराज मनाङ मुस्ताङ हुम्ला जुम्लासम्म पुगेको छ। त्यहाँका जनताले प्राथमिक शेयर बजारमा खरिद गरेको शेयर बिक्री गर्नको लागि त्यही बसी बसी त्यो शेयर उचित मूल्य आउने बेलामा बिक्री गर्न पाउनुपर्छ। त्यो पाउनको लागि नेपाल सरकार नेपालका सम्बन्धित निकायहरूले दोस्रो बजारलाई पनि अब हुम्ला जुम्ला मनाङ मुस्ताङ दूर दराजका गाउँसम्म पुर्याउनुपर्छ। त्यो गाउँसम्म पुर्याउने अभियानमा अब नेपाल सरकार र सम्बन्धित निकायहरू लाग्नुपर्छ, तब मात्र हाम्रो शेयर बजारको विकास हुन्छ। साथसाथै नेपालबाट रोजगारीको सिलसिलामा पढाइको सिलसिलामा लाखौं नेपाली जनताहरू विदेश पलायन भएका छन्। त्यहाँ गएर तिनीहरूले दुःख कष्ट गरेर कमाएको पैसा नेपालको शेयर बजारमा लगानी गर्ने वातावरण नेपाल सरकारले सृजना गर्नुपर्छ, तब मात्र हाम्रो शेयर बजार अन्तर्राष्ट्रिय स्तरको हुन्छ, अन्तर्राष्ट्रिय प्रविधियुक्त हुन्छ। त्यसकारण म आज तपाईँहरूलाई मेरो शेयरले उपलब्ध गराएका विभिन्न फिचरहरूको बारेमा जानकारी गराउन चाहन्छु। अहिले मेरो शेयरले धेरै सुविधाहरू हामीलाई दिएको छ, अब यी फिचरहरू सिकेर यी फिचरहरूको विशेषताहरू सिकेर तपाईँहरूले पनि सजिलैसँग प्राथमिक शेयर बजार र दोस्रो बजारमा पनि शेयर कारोबार गर्न विनम्र अनुरोध गर्दछु। र हाम्रो यो इष्ट गुरु युट्युब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, भुलिराख्नु भएको छ, मेसो पाउनु भएको छैन भने यो भिडियोको तल रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला। र साथसाथै यस्तै महत्वपूर्ण शेयर बजारसँग सम्बन्धित जानकारीहरू आगामी दिनमा पनि तपाईँहरूलाई हेर्न मन छ, बुझ्न मन छ, सिक्न मन छ भने बेल बटनमा पनि एक क्लिक गर्नुहोला। र यस्ता ज्ञानहरूलाई आम लगानीकर्ताहरू समक्ष पुर्याउनुपर्छ भन्ने हाम्रो जुन अभियान छ, यो अभियानमा साथ दिनुहुन्छ भने यो भिडियो हेरिसकेपछि यो भिडियोलाई साथीभाइहरू समक्ष सेयर गरिदिनु हुन अनुरोध गर्दै आजको यो मेरो शेयरको विशेषताहरू मेरो शेयरका फिचरहरूको बारेमा जानकारी गराउनको लागि म तपाईँहरूलाई अब म मेरो ल्यापटपतर्फ ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू सर्वप्रथम तपाईँहरूले आफ्नो मोबाइल वा ल्यापटप वा डेस्कटपमा गएर कुनै पनि ब्राउजर खोलेर मेरो शेयरको एप्लिकेसन लगइन गर्नुहोस्। मेरो शेयरको एप्लिकेसन कसरी लगइन गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि धेरै भिडियोहरू प्रस्तुत गरेको छु, ती भिडियोहरू हेरेर पनि तपाईँहरूले सजिलैसँग लगइन गर्न सक्नुहुन्छ। जस्तै मैले अब यहाँ लगइन गर्दैछु, लगइन गरिसकेपछि तपाईँहरूलाई यहाँ मेरो शेयरका वेबसाइटतिर विभिन्न फिचरहरूको लिस्ट दिएको छ, ती फिचरहरूको बारेमा मैले बताउन गइराखेको छु। र खास आज मैले मेरो शेयरको माई ब्याङ्क रिक्वेस्टबाट कसरी आफ्नो डिमान्ड खातामा आफ्नो बैंक खाता लिंक गर्ने भन्ने बारेमा जानकारी दिन गइराखेको छु। मेरो शेयर लगइन गरिसकेपछि सुरुमा यस्तो एउटा पेज खोल्नेछ, जुन पेजलाई हामी ड्याशबोर्ड भनेर भन्दछौ। यो पेजमा एप्लाइड इस्यु भन्ने दिएको छ, माथि एलोटेड इस्यु भन्ने दिएको छ, र टोटल प्रिभियस शेयर भ्यालु हिजोको जम्मा यो डिमार्ट अकाउन्टमा भएको शेयरको भ्यालु दिएको छ, र आजको शेयरको भ्यालु लास्टमा टोटल लेटेस्ट शेयर भ्यालु दिएको छ, र आज कुन कम्पनीको कति कारोबार भयो भनेर टप फाइभ शेयर भ्यालुहरू यहाँ दिएको छ। यसरी तपाईँले ड्यासबोर्डमा आफूले खरिद गरेका शेयरहरूको भ्यालु र आफ्नो पोर्टफोलियोको भ्यालुमा के कति परिवर्तन भयो भनेर हेर्न सक्नुहुन्छ। त्यसपछि दोस्रोमा एउटा फिचर छ माई डिटेल भन्ने, यो डिटेलमा तपाईँको सम्पूर्ण विवरण जो तपाईँले डिमान्ड खाता खोल्ने बेलामा उपलब्ध गराउनु भएको हुन्छ ती विवरणहरू दिएको हुन्छ। यो विवरणमा तपाईँको कहीँ पनि गल्ती छ भने त्यहाँ गएर हेर्न सक्नुहुन्छ र गल्ती एडिट गर्न सक्नुहुन्छ। त्यसपछि माई शेयर भन्ने अर्को एउटा फिचर छ, जुन फिचरमा तपाईँले अहिलेसम्म किनेका शेयरहरू जो डिमान्ड खातामा आइसकेका छन् ती डिमान्ड खातामा आएका शेयरहरूको यहाँ लिस्ट दिएको हुन्छ, कति कित्ता छ, कुन कम्पनीको भन्ने तपाईँहरूले यहाँबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। माई ट्रान्जेक्सन हिस्ट्री भन्ने यहाँ एउटा हिस्ट्री छ, तपाईँहरूले यहाँ गएर कुनै पनि कम्पनीको सेयर कति के कति किन्नुभयो भनेर
यो हिस्ट्रीबाट तपाईँले हेर्न सक्नुहुन्छ र बनोसियर आयो कि आएन भनेर यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। यदि बनोसियर आएको छ भने यहाँ लेटेस्ट आय सियर आएको कुराहरू पनि यहाँ उपलब्ध गराएको हुन्छ। यसरी तपाईँहरूले आफूले गरेका सियर कारोबारको सबै हिस्ट्री, अहिलेसम्म गरेको सियरको कारोबारको हिस्ट्री तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। मैले कति सियर खरिद गरेँ, कुन कम्पनीको कति सियर बिक्री गरेँ, मैले कति राइट सियर प्राप्त गरेँ, मैले कति बोनस सियर प्राप्त गरेँ भनेर सम्पूर्ण एक एक गरेर यहाँ कम्पनी छनौट गरेर त्यो कम्पनीको पुरै इतिहास हिस्ट्री, ट्रान्जेक्सन हिस्ट्री सजिलैसँग हेर्न सक्नुहुन्छ। अर्को एउटा फिचर छ मेरो सियरमा, तपाईँहरूले विभिन्न अनलाइन पत्रिकाले उपलब्ध गराएका पोर्टफोलियो म्यानेजमेन्टमा गएर पैसा तिरेर, वार्षिक रूपमा पैसा तिरेर आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट गरिराख्नु भएको छ, तर मेरो सेयरले निशुल्क रूपमा यो पोर्टफोलियो म्यानेजमेन्ट तपाईँहरूलाई उपलब्ध गराएको छ। तपाईँहरूको डिमाटमा भएको सेयरको हिजोको दिनमा कति भ्यालु थियो र आज कति घट्यो अथवा कति भ्यालु बढ्यो भनेर यहाँबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै लास्टमा भ्यालुएस अफ एलटिपी आजको लास्ट ट्रान्जेक्सन प्राइस कति छ भनेर दिएको छ। जस्तै यो डिमार्ट अकाउन्टमा 1,95,101 देखियो भने हिजोको भ्यालु 1,94,289 थियो। यसरी हिजोको भन्दा आज पोर्टफोलियो म्यानेजमेन्टमा केही वृद्धि भएको देखिन्छ। यसरी तपाईँहरूले आफ्नो पोर्टफोलियो म्यानेजमेन्ट यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यो माई प्लेज सेयर डिटेलमा यहाँ यो डिमाटमा भएका सेयरहरू यदि तपाईँहरूले कुनै पनि बैंक तथा वित्तीय संस्थामा धितो राखेर सेयर कर्जा लिनुभएको छ भने कुन कुन कम्पनीको कति कित्ता धितो राख्नु भएको छ भनेर धितो राखेको सेयरको स्टेटमेन्ट यो पेजमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो डिमाटमा भएका सेयरहरू धितो नराखिएको हुनाले यहाँ केही पनि देखाएको छैन। र आज मैले तपाईँहरूलाई बताउन खोजेको महत्वपूर्ण कुरा के हो भने तपाईँहरूले विभिन्न कम्पनीहरूले दिएको नगद लाभांश आफ्नो बैंक खातामा सोझै आओस् भन्न चाहनुहुन्छ भने यहाँ गएर तपाईँहरूले डिमार्ट अकाउन्टमा आफ्नो बैंक अकाउन्ट लिंक गराउन सक्नुहुन्छ। यो डिमार्ट अकाउन्टमा अलरेडी लिंक छ। यो लिंक भएको हुनाले अब म तपाईँहरूलाई कसरी आफ्नो बैंक अकाउन्ट यहाँ लिंक गराउन सकिन्छ भन्ने बारेमा जानकारी दिन गइराखेको छु। यहाँ गएर सर्वप्रथम तपाईँहरूले आफ्नो बैंक सिलेक्ट गर्नुहोस्। जस्तै मैले एउटा नयाँ नेपाल बैंक लिमिटेड सिलेक्ट गरेँ। यो डिमार्ट अकाउन्टको डिमार्ट अकाउन्टमा नेपाल बैंक लिमिटेडको खाता लिंक गराउनु छ भने त्यो संस्था तपाईँहरूले छान्नुपर्ने हुन्छ अथवा कुन बैंक तपाईँको बैंकमा तपाईँको खाता छ त्यो बैंक छानट गर्नुहोस्। र तपाईँको बैंक अकाउन्ट भएको बैंक कुन शाखामा पर्दछ त्यो शाखा पनि छानट गर्नुहोस्। जस्तै यो बैंकको शाखा पृथ्वी चोक ब्रान्च पोखराको शाखा हो यो खाता भएको। मैले त्यो शाखा पनि छनौट गरेँ। त्यसपछि तपाईँहरूले अब अकाउन्ट नम्बर यहाँ हान्नुपर्ने हुन्छ। जस्तै यहाँ अलरेडी अकाउन्ट नम्बर दिएको छ, तपाईँको बैंकको खाता नम्बर यहाँ टाइप गर्नुहोस्। मैले यो खाता नम्बर यहाँ सिलेक्ट गरेँ। त्यसपछि तपाईँले अकाउन्ट टाइप, कुन टाइपको अकाउन्ट हो, सेभिङ अकाउन्ट हो कि करेन्ट अकाउन्ट हो त्यो सिलेक्ट गर्नुहोस्। जस्तै यो सेभिङ अकाउन्ट हो। यसरी यो फिचरमा तपाईँले आफ्नो बैंक खातालाई डिमाट खातासँग लिंक गराउन चाहनुहुन्छ मेरो सेयरको यो फिचरबाट भने यहाँ गएर सर्वप्रथम तपाईँहरूले आफ्नो बैंक खाता भएको बैंकको नाम छनौट गर्नुहोस्। त्यसपछि त्यो बैंकको शाखा कहाँ हो, कुन ब्रान्च हो त्यो ब्रान्च छनौट गर्नुहोस्। जस्तै मैले यहाँ नेपाल बैंक लिमिटेड छनौट गरेँ। नेपाल बैंक लिमिटेड पृथ्वी चोक ब्रान्च पोखराको शाखा यो हो, त्यो शाखा छनौट गर्ने। त्यसपछि नेपाल बैंक लिमिटेड पोखरा पृथ्वी चोकमा भएको शाखाको मेरो खाता नम्बर अथवा डिमाटको खाता नम्बर मैले सिलेक्ट गरेँ र यो खाता सेभिङ हो कि करेन्ट हो भन्ने कुरा सिलेक्ट गरिसकेपछि यहाँबाट तपाईँहरूले रिक्वेस्ट सेन्ड गर्नुहुन्छ। रिक्वेस्ट सेन्ड गरिसकेपछि तपाईँले जहाँबाट डिमाट खाता नम्बर लिनुभएको छ त्यो संस्थाले तपाईँले पठाएको रिक्वेस्टलाई एप्रुभ गरिसकेपछि तपाईँको बैंक खाता डिमाट खातामा लिंक हुन्छ। त्यसपछि तपाईँले जुनसुकै कम्पनीको नगद लाभांश पाउनु भए पनि तपाईँको यो बैंकको खातामा सोझै
त्यो नगद लाभांश पैसा आउँछ, तपाईँ कहीँ गएर पैसा बुझ्नुपर्ने, चेक बुझ्नुपर्ने झन्झटबाट तपाईँ को झन्झट अन्त्य हुन्छ, तपाईँलाई सजिलैसँग बैङ्कमा पैसा आउँछ र बैङ्कबाट तपाईँले सजिलैसँग पैसा लिन सक्नुहुन्छ। र मलाई यो पहिला भएको बैङ्क चेन्ज गर्नु छैन, त्यसकारण मैले यहाँ रिक्वेस्ट सेन्ड गर्दिनँ, तपाईँले यहाँ गएर रिक्वेस्ट पठाउनुहोस्। रिक्वेस्ट पठाइसकेपछि सम्बन्धित डिमान्ड प्रदायक संस्थाले एप्रुभ गरिदिन्छ, एप्रुभ गरिसकेपछि तपाईँको डिमान्ड अकाउन्टमा तपाईँको बैङ्क अकाउन्ट सजिलैसँग लिङ्क हुन्छ। अब माई आश्वबाट कसरी आइपिओ र एफपिओ आवेदन गर्ने भन्ने बारेमा मैले योभन्दा अगाडि नै एउटा भिडियो बनाएको छु, त्यो भिडियो माथिको आई बटनमा राखेको छु, आई बटनमा गएर हेर्नुहोला। त्यसपछि माई पर्चेस सोर्सेस, आफूले किनेका सेयरहरूको वेटेज एभरेज कस्ट अफ क्यालकुलेसन कसरी गर्ने भन्ने बारेमा पनि मैले योभन्दा अगाडि नै भिडियो बनाइसकेको छु, त्यो भिडियो यो भिडियोको अन्त्यमा टेम्प्लेटमा स्क्रिनमा मैले उपलब्ध गराएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। माई इडिएस यो अत्यन्तै उपयोगी फिचर हो मेरो सेयरको, तपाईँहरूले किनेको सेयर बिक्री गरिसकेपछि तपाईँको डिमान्ड खाताबाट ब्रोकर कम्पनीलाई सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ, त्यो ट्रान्सफर कसरी गर्ने भन्ने बारेमा योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको छु, उक्त भिडियो पनि यो भिडियोको अन्तिममा स्क्रिनमा टेम्प्लेटमा उपलब्ध गराएको छु, त्यहाँबाट तपाईँहरूले हेरेर मेरो सेयरका विभिन्न फिचरहरू सजिलैसँग बुझ्नुहोस् र घरमै बसेर सेयर कारोबारलाई सहज रूपमा सम्पादन गर्नुहोस्। यसरी मेरो सेयरले उपलब्ध गराएका विभिन्न फिचरहरू तपाईँहरूले उपयोग गर्न सक्नुहुन्छ। मलाई आशा छ यो भिडियो हेरिसकेपछि अब मेरो सेयरमा भएका यी फिचरहरू तपाईँहरू सबैले सञ्चालन गरेर उपयोग गरेर आफ्नो सेयर कारोबारलाई सजिलो बनाउनुहुनेछ भन्ने आशा लिँदै आशा गर्दै आजलाई बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै महत्वपूर्ण सेयर शिक्षा दिने भिडियोहरू लिएर प्रस्तुत हुने नै छु। तपाईँहरूलाई नयाँ वर्ष, अंग्रेजी नयाँ वर्ष 2020 हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2020 नेपालको सेयर बजारले एउटा नयाँ इतिहास कायम गर्न सकोस् भन्ने कामना गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार, फेरि भेटौँला।